Powered by Hiltek. दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी संविधान संशोधन प्रस्ताव दर्ता भइसकेपछि उत्पन्न भएको परिस्थिति र त्यसको निराकरणमा केन्द्रित भएर छलफल गर्ने गइरहेका छौँ। हामीसँग पूर्व उप प्रधानमन्त्री एवं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी अहिले हाम्रो स्टुडियोमा स्वागत छ। धन्यवाद। अब हामी त वर्षौँदेखि तपाईँले संहिताको विरोध गर्दै आएको सुनि नै रहेका छौँ। अब यो संहिता कार्यान्वयन दलहरूको निम्ति कस्तो घाँडो भइरहेको छ भन्ने कुरो, अब यो संविधान संशोधनको जो दोस्रो प्रस्ताव दर्ता भयो त्यसपछि देशैभरि उत्पन्न परिस्थितिबाट हामीले पनि देखिरहेका छौँ। अब साँच्चै नै राजनीतिक दलहरूले अब यो संहिता कार्यान्वयन गर्न नसक्ने स्थिति उत्पन्न भयो हो? संहिता एउटा प्रणाली हो, राजनीति प्रणाली हो। यो सिद्धान्त नै संहिता खराबै हुन्छ भनेर हामीले भन्न मिल्दैन। तर त्यसको प्रयोग कहाँ गर्ने, कुन ठाउँमा गर्ने? नेपाल जस्तो देश जो अहिले पनि अर्ध औपनिवेशिक अर्ध सामन्ती देश छ, यस्तो देशमा आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले, भौगोलिक जो अवस्थिति छ यसको, जियोपोलिटिक्स, अब यस्तो देशलाई संहिताको गलपासो आजभन्दा 8 वर्ष पहिले गलपासो लगाइदिने बेलामा राजनीतिक पार्टीहरूले जुन चाहिँ गल्ती गरे, त्यति बेलै राष्ट्रिय जनमोर्चाले संविधान सभामै यो संहिता नेपालको सन्दर्भमा सम्भवै छैन, यो हुनै सक्दैन, यो गलत हो, यसकै बहानामा यहाँ जातीय राज्यको कति चाहिँ भाँडभैलो भयो, जातीय राज्य हुनुपर्छ भनेर, क्षेत्रीय राज्य हुनुपर्छ भनेर कति भाँडभैलो भयो। अब अहिले पनि त्यही संहिताकै आवरणमा अब संहिता यहाँ किन ल्याएको अरे भने जनताले ठ्याक्क छाम्दाखेरि सरकार भेटिने हिसाबले, हातले जनताले छाम्दा सरकार भेटिने, दाहिने हातले छामे पनि देउरे हातले छामे पनि, त्यही हिसाबले संहिताको यहाँ भारी बोकाइएको। 19 वर्षसम्म स्थानीय निकायको चुनाव हुँदैन, गर्दैनन् यिनीहरू चाहिँ, संहिता बोकेको यिनीहरूले जनताको समृद्धिको लागि, देशको विकासको लागि भनेर, त्यस कारणले यो संहिताले आफ्नो कुरूप नेपालको सन्दर्भमा देखाउन समय बाँकी छ, अझै बाँकी छ। उनीहरूले राज्यको पुनर्संरचना गर्ने बेलामा छिमेकीलाई को आवश्यकता अनुसार राज्यको पुनर्संरचना गरिदिनुपर्ने, हामीले यहाँका प्रदेश बनाउने बेलामा, यहाँको चाहिने अब भौगोलिक सीमाङ्कन बनाउने बेलामा छिमेकीको चाहना अनुसार हामीले संविधान जारी गर्ने बखतमै एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रले, स्वतन्त्र राष्ट्रले आफ्नो देशको संविधान आफै जारी गर्दाखेरि उनीहरू आएर यहाँ छेकेर बसे र तिमीहरूले संविधान जारी गर्यो भने जे पनि हुन्छ भनेर यहाँ च्यालेन्ज दिए। त्यस कारणले संविधान जारी गर्ने बेलामा जानेर अथवा नजानेर तिनवटा पार्टी, ठुला पार्टी एक ठाउँ भए, संविधान जारी गरे कि 65-70 वर्षदेखि नेपाली जनताले आफ्ना प्रतिनिधिले चाहिँ संविधान बनाउनुपर्छ भनेर जुन लामो समयदेखि नेपाली जनताको चाहना थियो, त्यो चाहना ठुला राजनीति पार्टीहरूले संविधान जारी गरेर त्यो पुरा गरे, त्यो स्वागत योग्य कुरा हो। तर संविधान जारी गर्ने बेलामा जसरी ठुला पार्टीहरू एक ठाउँमा बसेपछि मात्रै सम्भव भयो, पहिलो त जारी गर्नै नदिने, जारी गरिसकेपछि जे पनि हुन्छ हामीले चाहे अनुसार चाहिँ संविधान बनाएनौँ भने भन्ने जो च्यालेन्ज आएको थियो, त्यो च्यालेन्जको व्यवस्था गरेर संविधान जारी गरे र कार्यान्वयन गर्ने कुरामा पनि ठुला पार्टीहरू विशेष गरेर काङ्ग्रेस, माओवादी र एमाले तिनवटा यो 2 वर्षलाई संविधान जारी गर्नुको लागि सत्तामा पनि बस्नुपर्छ भन्ने हो सोह्रबुन्दीको चाहिँ निर्णय, तर फुटिहाले ठुला पार्टीहरू चाहिँ लङ्ग भिङ्ग भइसकेपछि त अनि त्यसपछि खेल्नलाई सजिलो भयो। त्यस कारणले संहिताप्रति पूर्वाग्रह भएर, संहिताप्रति त म चाहिँ त्यस्तो पूर्वाग्रह राख्नुपर्ने राष्ट्रिय जनमोर्चालाई कुनै आवश्यकता भएन, त्यो पनि प्रणाली हो, अमेरिकामा सफल छ, जर्मनीमा, अस्ट्रेलिया लगायत युरोपका कतिपय देशमा राम्रो छ,
होइन त्यहाँ त्यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था, भौगोलिक अवस्था, जनताको चेतना, ती सबै कुराले त्यहाँ साथ दिन्छ। अब यहाँ अघिल्लो चार वर्ष 64 भएको संविधान सभामा 125 जाति भएको देशमा 5-7 टाँसाबाठा जातिहरूले चाहिँ जातीय राज्य चाहिन्छ भनेर देख गरेको उत्पात तपाईँले देख्नुभयो। क्षेत्रीय राज्य हुनुपर्छ भनेर 51% जनता भएको ठाउँमा 1% गराउने कागजमा सही गरी हिजोको चाहिँ शासकहरूले पहिले सुरुमा त 1% चाहिन्छ भनेर पनि सही गरे। अब अरू कुरामा 51% छौँ हामी त्यहाँ भनेर कुरा गर्ने, बार्गेनिङ गर्ने, अनि प्रदेश बनाउने कुरामा 49% भएको ठाउँमा 6-8, 10-12 जति प्रदेश बनायो नि हुने, अनि 51% जनसङ्ख्या भएको चाहिँमा एउटा प्रदेश हुनुपर्छ, एक मधेस एक प्रदेश भनेर सही गराए सुरुमै। त्यसो भएको हुनाले यो सङ्घीयता, यो नेपाली जनतालाई थोपरेको देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता मजबुत पार्न, नेपालको उन्नतिको लागि, नेपाली जनताको चाहिँ जातीय एकता, क्षेत्रीय सद्भाव बढाउनको लागि होइन, यसलाई चाहिँ सङ्घीयताको प्रयोग गरेर, सङ्घीयताको गलपासो भिराएर, जसरी युगोस्लोभाकियालाई साम्राज्यवादीहरूले ध्वस्त पारे, 7 युगोस्लोभाकिया बनाए, होइन नाइजेरियामा 3 चाहिँ सङ्घीय राज्यबाट आज 36 सङ्घीय राज्य बनाउँदाखेरि पनि त्यहाँ जातीय द्वन्द्व, हत्या, हिंसा छँदैछ, सुडान टुक्रिएरै छोड्यो। त्यस कारणले यस्ता उदाहरणबाट यहाँका राजनीति पार्टीहरूले शिक्षा लिएनन्, उनले अमेरिकामा सफल भएको कुरा गर्छन्, जर्मनीमा, अस्ट्रेलियामा सफल भएको कुरा गर्छन्। अब अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि यहाँ के भयो भने सुदूरपश्चिमको कैलाली र कञ्चनपुरलाई तराई क्षेत्रमा राख्ने कुरा गर्दा त्यहाँ अखण्ड आन्दोलन सुरु भयो, त्यसपछि मध्यपश्चिममा त्यो कुरा आयो, होइन अब विस्तारै हुँदाखेरि यो चाहिँ रूपन्देवी, पाल्पा, अर्घाखाँची, नवलपरासीमा यो केन्द्रित भएको छ। अब हामीले हेर्दाखेरि के देख्छौँ भने भन्ने बेलामा नेताहरू सबै बाहिर चाहिँ संहिता भनिरहेका छन्, तर भित्र उनीहरूलाई यो कुरा मन परेको छैन, जनताहरूले पनि अखण्डकै माग गरिरहेका छन्, तर जनप्रतिनिधिहरू पनि जनतासँग मिसिएर अखण्डको नारा लगाउने, तर केन्द्रमा आएर उनीहरू किन संहिताको विरोध गर्न सक्दैनन्? सत्ताले गर्दाखेरि यस्तो हुन्छ, सत्ता, शक्ति, स्वार्थ, त्यस कारणले यो संहिता बोकेर हिँड्नेहरूको आफआफ्नो उद्देश्य छ। एकाथरीको चाहिँ संहिताको आवरणमा मुलुकलाई चाहिँ टुक्रा टुक्रा पार्ने र यहाँ जातीय द्वन्द्व बढाउने, क्षेत्रीय द्वन्द्व बढाउने, भाषिक द्वन्द्व बढाउने, धार्मिक द्वन्द्व बढाउने एकाथरीको त्यो उद्देश्य छ, र यसको मुख्य उद्देश्य नेपाललाई विशेष गरेर अहिले तराईलाई अलग गरेर कालान्तरमा यसलाई सिक्किम बनाउने, यो छिमेकीको रणनीति अनुसार नै यो काम भइरहेको छ। छिमेकीको यो रणनीति हो भने अहिलेको प्रस्तावमा त तराईमा 2 भनेको छ नि, 2 प्रदेश पहिल्यै छ, अहिलेको 5 प्रदेश जो बनाइएको छ नवलपरासीदेखि बर्दियासम्म भनेर, होइन त्यसलाई त जसको निम्ति मागहरू पुरा गर्न खोजिएको छ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, 2 भइसकेपछि त उनीहरूले त्यसलाई स्वागत योग्य भन्नु पर्थ्यो नि त, तर उनीहरूले पनि यो कुरा मानेका छैनन्। भनेपछि तराईबाट त्यहाँ छुट्याउन खोजे भनेर कसरी भन्ने भने कि यसो नि महेन्द्रनगरदेखि काँगरभिट्टासम्म पहाडबाट तराईलाई अलग नगरेसम्म अब त्यो डिजाइनरले पनि मान्दैन, त्यो अरूको डिजाइनलाई बोकेर हिँड्नेहरूले पनि मान्दैन, कुरा यसरी बुझ्नुपर्छ। त्यो डिजाइन बोकेको संहिताको माग गर्ने अथवा भनौँ तराईमा छुट्टै प्रदेश माग गर्ने मधेसी मोर्चाले अथवा सत्ताको नेतृत्व गरिरहेका हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति देउवाले, होइन होइन होइन, यो त तपाईँ चाहिँ संहिताको भारी त प्रचण्ड माथि पनि बोकाए विदेशीहरूले, जातीय राज्यको माग त प्रचण्ड भावरामलाई बोकाए विदेशीहरूले, युरोपियनहरूले, विदेशीहरूले, होइन त स्वयं अरू पार्टीका नेताहरूलाई संहिता बेठिक छ भन्ने छ, उनीहरूलाई संहिता कार्यान्वयन गर्नु हुन्न भन्ने छ, तर समस्या के छ भने त्यस खालका राष्ट्रको अहितमा हुने कुराहरू चाहिँ को बारेमा बोल्न सक्नु पर्यो नि, त्यो हिम्मत चाहियो नि, त्यस कारणले यो संहिता बोकेर हिँड्ने नबोल्ने होइनन्। मैले सुरुमै प्रश्न गरेका थिएँ, बोलिरहेछन्। हिजो अखण्ड सुदूरपश्चिमको आन्दोलन हुँदाखेरि
प्रमुख दलका नेताहरू लगायत अन्य साना दलका नेताहरू पनि त्यहाँ एकबद्ध भएका थिए। यद्यपि अन्य दलका नेताहरूले पनि यहाँ थरवान प्रदेश चाहियो भन्ने कुरा थियो, तर उनीहरू अल्पमतमा थिए होइन। मध्यपश्चिममा त्यही भयो। अहिले पनि नवलपरासी, अर्घाँचे, पाल्पा लगायतका क्षेत्रहरू जहाँ 4 र 5 नम्बर प्रदेशको विवाद रहेको छ, त्यहाँका जनप्रतिनिधिहरू त सडकमै छन् नि। हामी पार्टी छोडिदिन्छौँ बरु, सांसद पद छोडिदिन्छौँ बरु, तर हामी हाम्रो भूभाग छोड्दैनौँ। जुन किसिम बोलिरहेछन् नि त, धेरै नबोले होइन नि हो, त्यो त्यसले थाहित्व पाउनु पर्यो। उहाँहरूले आफ्नो पार्टीलाई यो सङ्घीयताको गल्पासो, नेपाल राष्ट्रमाथि भिराएको यो गल्पासोले देश खान्छ भन्ने कुरा गरेर हो उहाँहरू सुन्नु। उनीहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो भूभाग यताउता पार्नु भएन, हामी मिलेर बसेका छौँ, यो नछुट्याइदेऊ भन्छन्, तर सङ्घीयता खराब हो भन्दैनन्। उनीहरूलाई बाध्यता होला नि। मसँग पनि व्यक्तिगत भेट गर्दाखेरि अत्यन्त हार्दिकतापूर्वक, आफू अर्को पार्टीमा भएको भए पनि दाईको विचारसँग, चित्रबहादुरसँग के राष्ट्रिय जनमोर्चाले बोकेको विचार, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा 65 साल जेठ 15 गते राष्ट्रिय जनमोर्चाले संविधान सभामा घन्काएको हो। त्यसपछिका सबै समयहरूमा नि सङ्घीयता नै यस्तो क्यान्सर हुनेछ यो मुलुकको लागि, जसले गर्दा नेपालको सौलो अङ्ग यसले छेदविछेद पार्छ र कालान्तरमा नेपालको अस्तित्व समेत नामेट गर्नेछ है भनेर अघिल्लो 64 को संविधान सभाको चुनावमा पटक पटक हामीले संशोधन राखेका छौँ, विरोध गरेका छौँ जनताको बिचमा। त्यति बेलै 15 दिनको चाहिँ सङ्घीयता विरोधी चाहिँ काठमाडौँ हामीले अभियान चलायौँ नि। त्यति बेलामा हाम्रो साथीको नाक काटे, सङ्घीयता बोकेर हिन्दी गलत तत्त्वहरूले हाम्रो साथीहरूलाई कुटे पिटे। हाम्रा माननीयहरू पूर्वाञ्चलमा गएको बेला त्यहाँ अन्ध जातिवादीहरूले हामीलाई ठटाए पिटे, साङ्घातिक हमला गरे हामीलाई तराईमा, पूर्वी तराईमा। त्यस कारणले हामीले सङ्घीयताप्रतिको हाम्रो चाहिँ त्यस्तो अब वितृष्णा त्यो होइन नि। नेपालको सन्दर्भमा यो सम्भवै छैन भन्दा राष्ट्रिय जनमोर्चाका नेता, कार्यकर्ता, सांसदहरूले धेरै कुटाई चुटाई, अपमान, साङ्घातिक चाहिँ हमलाको शिकार भए। तैपनि सत्य प्रमाणित हुन समय लाग्छ र अहिले ठुलो सङ्ख्यामा नेपाली जनताहरूमा जागरण आएछ कि यो सङ्घीयताकै आवरणमा, सङ्घीयताकै बहानामा संवैधानिक तरिकाले नै राज्यको पुनर्स्थापना गरेर यसलाई कालान्तरमा चाहिँ सिक्किम, भुटान बनाउने र भारतीय महासङ्घमा सामेल गर्ने जुन गुरु योजना छ, यो दिन प्रतिदिन नाङ्गिँदै गइरहेको छ व्यवहार। भनेपछि तपाईँले भने जस्तै काकड भिट्टाबाट मयर नर्सन भूभाग, जबसम्म त्यो भूभागलाई छुट्टै बनाइँदैन तबसम्म मधेसी मोर्चाले पनि मान्नेवाला मान्नेवाला छैन। छैन मधेसी वा मोर्चाले होइन, जसले मधेसी मोर्चालाई प्रयोग गरिरहेको छ मधेसी मोर्चासित त मेरो कुरै छैन। त्यो डिजाइन नेपालको संविधान जारी गर्ने बेलामा यो संविधान अहिले जारी नगर गर्यो जबरजस्ती भने जे पनि हुनसक्छ भनेर त्यतिबाट आएर यहाँ बसेर भने यहाँ एउटा भयङ्कर ठुलो आरोप मधेसी मोर्चामाथि। उहाँहरू भन्नुहुन्छ हामी राष्ट्रवादी हौँ, यो नेपालभित्रकै हौँ, हामीलाई बिना सित्तै यस्ता किसिमका आरोप लगाएर हामीमाथि विभेद गरिन्छ, हामीलाई झन् धकेल्न खोजिँदैछ। कुरो त्यसो होइन, हामीमाथि यत्रो अविश्वास किन, हाम्रा हक अधिकारका कुरा आउनु भन्ने हुन्छ, प्रयोग हामी होइनौँ, प्रयोग अरू कोही भइरहेको छ भन्ने छ होइन। यसकारण यदि डिजाइनर कोही छ भने उसले मधेसी मोर्चालाई नै प्रयोग गरेको छ भन्ने त त्यो मात्रै दोषी हो, उसले हतियार बनायो भन्ने कारण के रह्यो? अरू पनि त हतियार बनेका छन् नि, अरू पनि बनेका छन्, अरू पनि बनेका छन् र त्यस कारणले अहिले मधेसी मोर्चाले निकालेको कुरा त कैलाली कञ्चनपुर हो। उनीहरूले अहिले भनेको कुरा त चाहिँ पूर्वका चाहिँ झापा मोरङ सुनसरी हो। अब तर प्रचण्डले यतातिर हेर्नुहोस्, प्रचण्डलाई बाबुरामलाई चाहिँ जातीय राज्यको धङधङ्गीले छोडेको छैन। उनीहरूले अघिल्लो 4 वर्ष त 14-15 वटा चाहिँ नेपाल बनाउनु खोजेको थिए नि उनीहरूले, जातीय राज्य, क्षेत्रीय राज्यमा त्यस खालको प्रस्ताव आएको थियो। नेपालमा त के हुँदैछ भने त चाहिँ नि यहाँ खेल्नको लागि विभिन्न पक्षलाई यहाँ लगानी गरेर र तपाईँ चाहिँ त्यो प्रोजेक्ट खोलेरै यहाँका कैयौँ प्रकाण्ड विद्वान हुन् भन्ने जातीय राज्यको वकालत गर्छन्। हेर्नुहोस् है, त्यस कारणले यो यहाँ ठुलो एउटा लगानी र यसलाई तपाईँ चाहिँ नि
यसलाई टुक्रा टुक्रा पारेर यसलाई चाहिँ नाइजेरिया बनाउने खेलमा अब यहीँकै राजनीति पार्टीहरूको चाहिँ एउटा सोच राम्रो तपाईँ चाहिँ सोच भएको भए काठमाडौँको अधिकार तराईका जनतालाई दिने हो नि, जुम्ला हुम्लाका मान्छेलाई दिने हो नि अधिकार। तपाईँले कुनै बच्चाले दिशा गर्यो भनेर तपाईँले त्यो बच्चाकै तपाईँ चाहिँ नि गुरुद्वार काटेर फाल्ने हो। अहिलेको नेपाली जनताको माग तराईलाई अलग गर, पहाड अलग गर भन्ने हो नेपाली जनताको माग। सङ्घीयता किन ल्याएका रहेछन् होइन, त्यस कारणले काठमाडौँमा भएको केन्द्रीकृत सामन्ती भ्रष्ट यो शासनका उत्पीडनमा विभेदमा तराईका जनता परेको कुरा त हामीले बारम्बार यहीँ तपाईँका मिडियाबाट पनि मैले भनेको छु। त्यो के केन्द्रीकृत सामन्ती भ्रष्ट शासनको पीडा उत्पीडन तराईका जनतालाई परेको छ। अहिले तराईका जनताको कुरा गरेर हिँड्नेहरू पनि सत्तामा त पटक पटक बसेकै त हो त, किन त्यहाँ तराईमा त्यहाँ त्यस खालको चाहिँ सामाजिक विभेद छ, राजनीतिक विभेद छ। अस्तिमा छठमा पनि त्यहाँ एउटा दलितलाई त्यहाँ छठमा त्यहाँ नुहाउन त्यहाँ पानी छुन दिएन, त्यस खालका चाहिँ सामाजिक विभेद छ। त्यस खालको चाहिँ यतातर्फ चाहिँ कहिले आन्दोलन त हुन्न, आन्दोलन के हुन्छ भने पहाडबाट तराईलाई अलग गर्नु पर्यो। पहाडियाहरूले हामीलाई उपनिवेश बनाए, कसरी उपनिवेश बनाए, ब्रिटिसले भारतलाई उपनिवेश बनाएको थियो, नेपाललाई तपाईँको चाहिँ नि शक्ति राष्ट्रहरूले यहाँ हस्तक्षेप गरिरहेका छन्, अर्ध उपनिवेश बनाइरहेका छन्। त्यस कारणले पहाडले तराईलाई उपनिवेश बनाएको होइन, उपनिवेश बनाउने अरू नै छन्। जसले नेपाललाई अर्ध उपनिवेश बनाएको छ त्यसैको डिजाइनमा त्यसैको चाहिँ नि खेलमा योजना अनुसार तराईका मात्रै होइन, तराईका औँलामा गन्ने केही मान्छे मात्रै होइन, पहाडिया भएर लभेदा सुरुवाल कोट लाएर हिँड्ने पनि सत्ता स्वार्थले आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षाले त्यो डिजाइनमा हिँडिरहेका छन् र आज मुलुकको यस खालको हविगत भएको हो। दर्शकबेन हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। एकैछिन विश्राम लिन्छौँ, फेरि छोटो मिठो कुराकानी फेरि सुरु गर्छौँ। मनको मचेरीमा सुस्ताएका सपना सूर्यको प्रकाश सँगै फेरि पिउजन्छन्। शुभेच्छाका सुवासले सजिए सुन्दर सपना, छानामाथि अटल छ हिलटेक, म ढुक्क छु मनमा। यस्तो लाग्छ आफैभित्र उज्यालो खोजिरहेको छु, सपनाको पछाडि भागिरहेछु। गाउँ शहर देश विदेश सर्वत्र छ सेवा, विश्वासिलो हाम्रो हिलटेक छ घरमा। कैयौं आधी पुरी पानीले भिज्यौ तर चट्टान झै अटल बस्यौ, सधैं तपाईको सेवामा तपाईकै घर आँगनमा। 25 वर्षदेखि हरेक नेपालीको घरलाई पूर्णता दिँदै हिलटेक वाटर ट्याङ्क, अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा। पावर्ड बाइ हिलटेक। दर्शकबिन समय सन्दर्भमा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, फेरि स्वागत छ यहाँलाई। धन्यवाद। अब यो बहस त जति गरे पनि नटुङ्गिने बहस हो होइन, तर जुन समस्या सिर्जित भइसकेको छ त्यसको निकास त चाहियो। अब संसदमा यो प्रस्ताव सत्तारूढ दलहरूले अथवा आफ्नो सरकारले पारित गर्ने प्रयास गर्ला, विपक्षले त हिजो निर्देशन नै दिइसक्यो आफ्ना सांसदहरूलाई कि कुनै पनि हालतमा यसलाई पारित गर्नुहुन्न, ऊ सडकमा पनि पुगिसक्यो। अब के देख्नुहुन्छ, अब हाम्रो संसदको अवस्था, यो प्रस्तावको भविष्य के छ? अब सरकारले संसदभित्रको प्रतिपक्षी सानो होस् अथवा ठुला होस् उनीहरूसँग कुनै किसिमको सरकार नराखिकन एकलौटी ढङ्गले होइन जुन चाहिँ अब आज्ञापालक भएर यो संशोधन प्रस्ताव त्यहाँ दर्ता गराएको छ, सरकारले यो चाहिँ यो संशोधन प्रस्ताव फिर्ता लिनुपर्छ। जसको लागि चाहिँ अब प्रजन्नजीले यो प्रस्ताव दर्ता गर्नुभएको उनीहरूले भने अब हामीलाई यो प्रस्तावले हाम्रो माग पुरा हुन्न। प्रजन्नजीले माग मेचीदेखि महाकालीसम्म तराईलाई अलग गर्ने भन्ने प्रस्ताव ल्याए मात्रै उहाँहरूलाई मान्ने हुन्छ अनि छिमेकीलाई नै मान्ने हुन्छ। त्यस कारणले अहिले चाहिँ जसको लागि प्रस्ताव ल्याएर यो समस्या समाधान गर्ने भनेर प्रस्ताव ल्याइएको छ त्यो प्रस्तावका विरुद्धमै अब त्यहाँ मधेसी मोर्चाले आफ्नो मुख खोलिसक्यो भने फेरि त
के अर्थ भयो र त्यस कारणले सरकारले यो प्रस्ताव फिर्ता लिनुपर्छ, आजै फिर्ता लिनुपर्छ र संसद एक बजे चल्छ त्यो दुई बजेसम्म यो प्रस्ताव फिर्ता लिएर मात्रै सडकमा चाहिँ बोलेको आगो नेपाली जनताले उठाएको आवाजलाई सामे पार्ने हो भने त्यो प्रस्ताव फिर्ता लिनुको उहाँहरूको आशा त के छ भने यो प्रस्तावमाथि संशोधन हाल्न सकिन्छ, संशोधन हाल्यो भने सबैको सहमति त्यहाँ हुन्छ अगाडि बढ्ने भन्ने उहाँहरूको विश्वास छ आशा छ, त्यो गर्न सकिन्न त्यो विश्वास त्यो जे गरे पनि यो प्रस्ताव अहिले ल्याउने यो सान्दर्भिक कुरै होइन। जबकि त्यही मधेसी मोर्चाहरूले पनि अब पाल्पा अब अर्घाखाँची र गुल्मीलाई अब रूपन्देही कपिलवास्ट कट अफ गर्नु पऱ्यो भने त मागै होइन यिनीहरूसँग, म त आश्चर्य त यमा परेको छु। त बरु मधेसी मोर्चाको त तपाईँ कैलाली कञ्चनपुरको हो विवादमा आएको कुरा त झापा मरुङ सुनसरी हो, यो आश्चर्य कसरी यो आइरहेको छ, यो त बुझ्नै नसकिने भयो। जुन जिल्ला छोयो त्यही जिल्लामा विवाद आउने भयो हो। अब कुरा के भने तपाईँले अब बाहिरबाट निर्देशित भएर यहाँ काम गरिरहेछन् अन्तत उनीहरूको डिजाइन अर्कै छ भन्नुभयो, भन्नेहरूले के भन्छन् भने अब देशलाई केही महिना आन्दोलनमय बनाउने, यहाँ व्यतिथि सिर्जना गर्ने, अस्थिरता बनाउने, अब चैतमा निर्वाचन गर्ने कुरा थियो स्थानीय हिजो प्रधानमन्त्रीको मुखबाट, अब चैतको अन्त्यतिर नभए वैशाख भन्ने शब्दावली निस्किसक्यो, वैशाख भन्ने आइसक्यो, माघ सातभित्र तीन तहको निर्वाचन नगरे यो दलीय व्यवस्थामाथि नै प्रश्न आउनेछ, यो संविधानमाथि नै प्रश्न आउनेछ। अब बाहिरको निर्देशन चाहिँ यस्तै अवस्था सिर्जना गर्ने र अर्को शासन व्यवस्था अथवा भनौँ अर्को प्रावधान यहाँ ल्याउने भन्ने तयारी छ भन्ने छ, त्यसतर्फ कतिको चनाखो हुन्छ? त्यो सम्भावनालाई नै हामीले इन्कार गर्न सकिन्न। निर्वाचन प्रमुख आयुक्तले उहाँले भन्नुभयो अब यो चालले चैतमा चुनाव हुन सक्दैन चैतसम्म भनेर भन्ने कुरा भइहाल्यो। अब निर्वाचन गर्नको लागि अब ऐन कानुन समयमा त्यतातिर नलाग्ने लाग्ने कता त भन्दाखेरि अब कहाँ कहाँ चाहिँ अब टुक्र्याउनु परेको छ त्यो टुक्र्याउनतिर विखण्डन गर्नतिर लागेपछि त अब यो यो अहिले जुन 65-70 वर्षदेखि नेपाली जनताले त्यत्रो लडाइँ गरेर अब त्यही संविधान सभाको लागि खर्बौँ रुपियाँ नेपाली जनताको पसिनो खर्च भयो होइन, त्यो गणतन्त्रलाई लोकतन्त्रलाई चाहिँ ल्याउनको लागि स्थापित गर्नको लागि नेपाली जनताको जो त्यति समय खर्च भयो, अब यसलाई असफल पारेर फेरि प्रतिगामी सत्ता मुलुकमा स्थापना गर्ने यो खतरा त छ, खतरा देखिरहेको छ। किनभने तपाईँ हामीले इतिहास पढ्यो भने अब बेलायतमा गणतन्त्र आएपछि त्यहाँ अब भएका परिवर्तनहरू, फ्रान्समा भएका अब प्रतिक्रान्तिहरू, त्यस कारणले अब नेपालको सन्दर्भमा पनि यो खतरा असाध्यै चाहिँ देखिन्छ। त्यस कारणले त्यो भयो भने तपाईँ हाम्रो लागि अब ठुलो दुर्भाग्य कुरा हो, राष्ट्रको लागि ठुलो दुर्भाग्य कुरा हो। निर्वाचन आयोगले त बारम्बार हामीलाई ऐन कानुन बनाइनुहोस् चुनाव सम्बन्धी, हामी त चुनाव गराउन तयार छौँ, बारम्बार भनेछ, त्यहाँ ध्यानै भएन, के ध्यानै भएन, फेरि प्रजातन्त्रको कुरा गर्छन् बाबा, लोकतन्त्रको कुरा गर्छन्, त्यो स्थानीय निकायमा एउटा सचिवले त्यहाँ शासन गरिरहन्छ, कति ठुलो भ्रष्टाचार भएको छ त्यहाँ। त्यही त अब यो राजनीतिक विषयवस्तुहरूमा यहाँ परेका गाँठाहरूको विषयमा, हाम्रो देशका मुलुकका समस्याहरूको विषयमा, यहाँ भइरहेका षड्यन्त्रका बारेमा तपाईँले चाहिँ नेपाली जनतालाई अवगत गराउँदै आउनुभएको छ र आफ्नो पार्टीका तर्फबाट अभियान आन्दोलन पनि तपाईँले थाली नै रहनु भएको छ। तर तपाईँमाथि चिन्ता गर्नेहरूले के भन्छन् भने तपाईँ अब आफ्नो ख्याल चाहिँ गर्नुहुन्न, नेपाली जनता मुलुकको चाहिँ अवस्था तपाईँ चिन्ता गर्नुहुन्छ, तपाईँ केही समय अगाडि माइक्रोबाटै खस्यो भने घाइते हुनुभयो, तपाईँ यो देशको सम्पत्ति हो, उप प्रधानमन्त्री भएको मान्छे, तपाईँ आफ्नै चिन्ता गर्नुहुन्न, एउटा माइक्रोमा हिँड्नुहुन्छ र कतिखेर के हुन्छ यो चिन्ता छ, त्यतातर्फ अलिक सजग हुनु परेन। म त सजगै छु नि, मर्न कल मन लाग्छ, अब चाहिँ अब जसले डोजर जसको साथमा डोजर छ त्यसले चाहिँ सडकको इस्टिमेट गरेर त्यहाँ उधारो बाटो खन्छ, कच्ची रोड छन् त्यहाँ चाहिँ नि सयौँ मान्छे चढ्छन् भन्ने के भन्छन् भने चित्रबहादुर केसीसँग पैसा नभएको होइन, होइन उहाँ चाहिँ आफूलाई चढ्ने एउटा गाडी व्यवस्था गर्न सक्नुहुन्छ, तर कम्युनिस्टहरूको चरित्र के हुन्छ भने देखाउने एउटा व्यवहारहरूको चित्रबहादुर केसी पनि त्यही गर्नुहुन्छ भन्ने टिप्पणी मैले पनि सुने, यसकारण विनम्रतापूर्वक यो जिज्ञासा। होइन तपाईँको चाहिँ नि मैले पैसा लुकाएर पैसा छुपाएर राखेर
अब सर्वसाधारणले जसरी चाहिँ जीवन बिताउँछन् त्यसरी बिताएको देखाउनको लागि होइन, छ छ महिनामा नौ नौ महिनामा सरकार बदल्ने, म जस्ता उप प्रधानमन्त्री त यो मुलुकमा कति भयो कति, अनि कसैको सल्लाह के छ भने त उप प्रधानमन्त्री भइसकेको मान्छेले राज्यबाट एउटा गाडी माग्नु पर्थ्यो, तैँले ऋणपान गरेर भए पनि एउटा गाडी चढ्नु पर्थ्यो भनेर, गाडीबाट व्यवस्था यातायातको व्यवस्था नभएर गाडी सञ्चालकहरूलाई चाहिँ सम्बन्धित निकायले व्यवस्थित नगरेर कैयौँ मान्छे मरेको मरै छन्, अब त्यतातिर ध्यान नजाने, त्यो चित्रबहादुरले गाडी चढेन, चित्रबहादुर चाहिँ खस्यो, चित्रबहादुरले दुःख पायो, उसँग सम्पत्ति छ पैसा छ, मेरो सम्पत्ति त अब मैले त बारम्बार सार्वजनिक गरेको छु नि त, होइन होइन मेरो चिन्ताको लागि जसले त्यस्तो खालको चाहिँ नि शुभेच्छा राख्नुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु, नेपाली सर्वसाधारण जनताको कसरी जीवन बिताएको छ त्यता हेर्नु पर्यो नि, ती जनताको तुलनामा त मैले त हायर स्ट्यान्डर्डको जीवन बिताएको छु, त्यस कारणले एउटा त्यही गाडी चढ्नुपर्ने अरू जनताले भन्दा चाहिँ छुट्टै आनन्द चाहिँ भोग्नुपर्ने, त्यही कारणले नै नेताहरूले आत्मसमर्पण गर्छन् पैसाको अगाडि सत्ताको अगाडि, त्यसो नगरौँ, अब छ छ महिना नौ नौ महिना सरकार बदल्नु, उनी पूर्व प्रशासक भएको हुनाले चाहिँ करोडौँ रुपियाँ नेपाली गरिब जनताले, कोही जनता औषधि नपाएर अस्पतालको छतबाट आत्महत्या गर्नुपर्ने, अनि कसैले करोडौँ रुपियाँ लाखौँ रुपियाँ लिएर विदेशमा जानुपर्ने, त्यस कारणले मेरो त यो पनि आपत्ति छ, घरको हैसियत नभएको मान्छे पूर्व प्रशासक हुन सक्दैन, मन्त्री हुन सक्दैन, सांसद हुन सक्दैन, ठुलो पदमा जानै सक्दैन, त्यहाँ गइसकेपछि उसले भोलिन्टियर सेवा गरेकै होइन, त्यति बेला नै कमाएको हुन्छ, अब सत्ताबाट हटिसकेपछि फेरि गरिब जनतालाई दुहेर खान पाइन्छ पाइन्न भन्ने मेरो चाहिँ कुरा हो। हस् हस्, यो चिसो बिहानीमा पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। दर्शकबिन, समय सन्दर्भमा हामीसँग राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी यहीँ सकिन्छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते। Powered by He'll take.